तैले कुरा बुझ्दैनस् म चुप लाग तैले गर्दा यो छोरा बिग्रे गाली गरेर नाटक गरे उदि उदो हेरा हेरा यस्तो पढा लेखे केटा आइपुगे छोरा आइपुगे बाउ लाज पनि हुनु पर्ने छ साथीहरू एकछिन बाहिर जाइदिनुहोस् त म नयाँकर्तासँग बात गर्छु यी सबै मेरो इसारामा नाच्छन् म के गरौँ घरमा बिमारी आमा हुनुहुन्छ बिहानी आशा बनेर आमाको कुरा त ठिकै हो त छोरा नि आफ्नो त इन्टरनेट चल्ने फोन पनि छैन कस्तो हौ म चाहिँ तिमीलाई भेट्न पछि पछि कुद्दैछु भाग्यमानी रहेछ भाइ आफ्नै घरमा बसेर नि उन्नति गर्नु सकिँदो रहेछ बाबा अब हाम्रो जीवनमा पनि नौलो किरणको सुरुवात भयो नि